साथीहरु फेरि पनि नयाँ प्रोफेसनल लोगो डिजाइन भिडियो ल्याएर आएको छु जसको मद्दतले हामी कुनै पनि नामको सजिलो लोगो बनाउन सक्छौं। तपाईको पनि बनाउनु छ भने कमेन्ट गर्नु होला र छैन भने पनि कमेन्ट गर्नु होला। अनि मैले भिडियोमा स्टेप बाइ स्टेप देखाएको छु। त्यसैले तपाई पनि बनाउन सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र आगामी दिनहरुमा यस्तै भिडियोहरु हजुरहरुको लागि ल्याउने नै छु। यसको लागि च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्न नभुल्नु होला। आउनुस् भिडियोतर्फ लागौं। जन्मभूमि नेपाल मेरो प्यारो देश हो। सगरमाथाको शिखरमा हाम्रो शिर छ। हरियो पहाड हिमालको शीतलता मायालु जनता तिम्रो माया छ हामीलाई। हाम्रो देश नेपाल फुलबारीको बगैँचा सपना हाम्रो सधैँ शान्ति र प्रगति। तिम्रो नदी ताल र वन्य जन्तु सम्पदा र संस्कृति अमूल्य धन। हामी हौ नेपाली एकता हाम्रो बल राष्ट्रिय झण्डा हाम्रो गर्वको प्रतीक। हामी हौ नेपाली एकता हाम्रो बल राष्ट्रिय झण्डा हाम्रो गर्वको प्रतीक। पहाड हिमालको शीतलता मायालु जनता तिम्रो माया छ हामीलाई। हाम्रो देश नेपाल फुलबारीको बगैँचा सपना हाम्रो सधैँ शान्ति र प्रगति। तिम्रो नदी ताल र वन्य जन्तु सम्पदा र संस्कृति अमूल्य धन। हामी हौ
हामी हौ नेपाली एकता हाम्रो बल राष्ट्रिय झण्डा हाम्रो गर्वको प्रतीक सधैँ तिम्रो माया देशको माटोको सुगन्ध हामीले सम्हाल्नु पर्छ यो सुन्दर नेपाल यो नेपाल हाम्रो हो हामी नेपाली यो नेपाल हाम्रो हो हामी नेपाली हिमालको काखमा तिमी हामी सँगै यो नेपाल हाम्रो हो हामी नेपाली पहाड झरना सुन्दर हाम्रो देश महान यो नेपाल हाम्रो हो हामी नेपाली हिमालको काखमा तिमी हामी सँगै यो नेपाल हाम्रो हो हामी नेपाली एक हाम्रो बल प्यार गर्नु हाम्रो कर्म यो नेपाल हाम्रो हो हामी नेपाली हिमालको काखमा तिमी हामी सँगै यो नेपाल हाम्रो हो हामी नेपाली Okay, I'm gonna put that. Okay. हिमालको काखमा तिमी हामी सँगै यो नेपाल हाम्रो हो हामी नेपाली